मृत्यु भएको भन्दै खाल्डो खनेर गाड्ने तयारी गरिरहेको अवस्थामा रोएपछि एक नवजात शिशुले जीवन पाएका छन्। शुक्रबार दिउँसो 3 बजेतिर जन्मिएको शिशुले धेरै बेरसम्म हुने प्रतिक्रिया जनाएपछि रुकुमको एक दम्पतिले मरेको ठहर गर्दै नेपालगञ्ज 17 बुलबुलिया स्थित घाट पुर्याएको खबर नागरिक दैनिकले प्रकाशन गरेको छ। रुकुम रुघा 2 कि 19 वर्षीय भावना ओली खड्काले घरमै जन्माएको शिशु नचल्मलाएपछि चौखवान 7 का 27 वर्षीय गोपाल खड्काले नजिकैको मेडिकल पुर्याएका थिए। मेडिकल सञ्चालकले बच्चा नरोएको, नचलेको, शरीर निलो भइसकेको र श्वास नफेरेको भन्दै मृत घोषित गरिदिएका थिए। उनले तैपनि भेरी अञ्चल अस्पतालमा एकपटक देखाउन सुझाव दिएका थिए, तर खड्का दम्पतिले शिशु मरेको भन्दै अपराह्न 4 बजेतिर गाड्न लागेका थिए। घाटमा पुगेर सहयोग मागेपछि स्थानीयले शिशुको दाह संस्कारका लागि सहयोग गरेका थिए, तर खाल्डो खन्दै गर्दा शिशु रोएपछि स्थानीय छाँगाबाट खसेजी भए। उनीहरूले खड्का दम्पतिलाई शङ्का गर्दै प्रहरीलाई खबर गरे र शिशुलाई प्रहरीको जिम्मा लगाएका थिए।